गाइस सबैजनालाई स्वागत छ मेरो न्यू ब्लगमा हेर्दै बस्नु होला हजुरहरू मेरो न्यू ब्लगमा भिडियो हेरेर कस्तो हुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला न गाइस। अब म यता मनाङको कोटोमा छु, तपाईँहरूलाई देखाउने छु म भिडियो बनाएर माथि चामीतिरको हो आम्मामा गाइस हेर्नु होला पहाडै पहाड छ होइन, जङ्गलहरू घना जङ्गलहरू छ। यहाँबाट चाहिँ रोड गाडीहरू आउँछ होइन, गाडीहरू जान्छ। यो जस ठाउँ रमाइलो छ होइन, घामदेसी बवाल देखिन्छ होइन। अहिले बादलले ढाक्यो, अघि त बिहानतिर त ऊ माथितिर हिमाल देखिन्थ्यो, माथितिर हिमाल देखिन्थ्यो होइन गाइज। हिमाल देखायो गाइज ऊ माथि हिरोले ढाक्यो ढक्क हो पुगिसक्यो गाइज। ए हो जङ्गलै जङ्गल होइन गाइज, हेर्दै बस्नु होला होइन गाइज। कोटोको गुम्बा पुग्यो।